फागुन 3/2074 गठन भएको प्रदेश 5 को सरकारले 6 महिना बितिसक्दा पनि प्रदेशको नाम र स्थायी राजधानीको बारेमा कुनै चासो देखाएको छैन। सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम तथा बजेटमा पनि प्रदेशको राजधानीको बारेमा कुनै संकेत नगरेपछि सरकार थप आलोचित बन्दै गएको हो। प्रदेशसभाको दोस्रो अधिवेशन अन्तर्गतको 23 औं बैठकमा पनि प्रदेशको नामाकरण र राजधानीको विषय प्रदेश सांसदहरूले उठाएका छन्। शुक्रबार बसेको प्रदेशसभाको बैठकमा विशेष समयमा बोल्दै प्रदेश सांसद बसिउद्दिन खाँले सरकारले नाम र राजधानी तोक्न किन ढिलाइ गरेको हो भन्दै सरकारलाई प्रश्न गरेका छन्। प्रदेशको नामाकरणको सम्बन्धमा क्षेत्रमा हामी जाँदा गरी माननीय हाम्रो प्रदेशको नाम के हुन्छ, राजधानी कहाँ हुन्छ भन्ने जनताले सवाल गर्छन् हामीसित। त्यसले गर्दा अब यसमा विलम्ब नगरिकन प्रदेशको नामाकरण र प्रदेशको स्थायी राजधानीको बारेमा पनि निर्णय लिनुपर्ने हुन्छ मान्य सभामुख महोदय। प्रदेशसभाको पहिलो अधिवेशन र दोस्रो अधिवेशनका अधिकांश बैठकहरूमा प्रदेशसभा सांसदहरूले यही विषयलाई चासोका साथमा उठाइरहेका छन्। सदनमा उठेको विषयलाई सरकारको तर्फबाट भने मुख्यमन्त्री शंकर पोखरेलले सहज ढंगले सम्बोधन गर्न सकिरहेका छैनन्। मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश राजधानी र नामाकरण निकै पेचिलो मुद्दा भएको भन्दै सहमतिका आधारमा टुङ्ग्याउने बताउँदै आएका छन्। सांसदहरूले प्रदेशको नामाकरण र राजधानी तोक्न ढिलाइ गर्न नहुने बताउँछन्। यस्तै सर्वसाधारणको माग पनि नामाकरण र राजधानी तत्काल टुङ्ग्याउनु पर्ने रहेको छ। संघीय सभा सभामुख कृष्णबहादुर महराले दाङ नै प्रदेश 5 को राजधानी बन्ने पछिल्लो समयमा अभिव्यक्ति दिएपछि विवादको सतहमा आएको छ। मैले यति मात्रै भन्छु, मैले मेरो एउटा पहिले भने भालुवाङदेखि गङ्गटेसम्म जाम भए नि स्वीकार यो ठाउँ भन्ने कुरा नभन्छु, मैले छोडेको छैन, तर हिजो जस्तो भाषण गर्नु मिल्दैन। त्यस कारणले विषय मैले अहिले सोचेको जहाँ अहिले अस्थायी ठोकिया छ त्यहीबाट अन्त हुन्छ। संघीय सभा सभामुख कृष्णबहादुर महराले दाङ नै प्रदेश 5 को स्थायी राजधानी बन्ने संकेत गरेपछि यो विवाद झन सतहमा आएको छ। सरकारले सहमतिका आधारमा यथाशीघ्र प्रदेशको नामाकरण र राजधानीको टुङ्गो लगाएर संघीय प्रणालीको कार्यान्वयनमा थप टेवा पुर्याउन जरुरी देखिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि क्यामेरामा विमल छेत्रीका साथमा कपिल गेवालीको रिपोर्ट।